चिउरी यो रुखमा फल्ने खानयोग्य फल हो। चिउरीसँग नेपाली जनजीवनको साइनो धेरै पुरानो छ। त्यसैले माया पिरती भएर हाम्रो दैनिकीमा पनि चिउरी जोडिएको छ। जस्तो कि चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। चेपाङ जातिमा त अझ छोरीको बिहेमा चिउरीको बिरुवा दाइजो दिने चलन छ रे। आहा, प्रकृति र जीवनको कति गहिरो साइनो नि। चिउरीको चिल्लो पातको टपरा बनाइन्छ। पात गाईबस्तुलाई घाँस पनि हुन्छ। यसको फल खान मिल्छ अनि चिउरीको दानाबाट तेल निकाल्न सकिन्छ। मैले पनि करिब 7 वर्ष अघि मेरो जन्मदिन पारेर चिउरी रोपेको थिएँ। यो वर्षदेखि फल्न थालेको छ अनि घरिघरि खाजा खाने पैसा जोगाइदिइराखेको छ। अब आगौँदेखि भने बाँड्न मिल्ने गरी फल्छ होला भन्ने ठानेको छु। अनि तपाईँ नेपाली जनजीवनसँग जोडिएको चिउरीको फल देख्दा आफूलाई कसरी सम्झिनुहुन्छ? प्रतिक्रियामा लेख्नुहोस् है।